कपिल वस्तुको मायादेवी गाउँपालिका उडा नम्बर 2 भैंसकुण्डा स्थित नेपाल राष्ट्र माविमा अध्ययनरत 12 छात्रालाई साइकल वितरण गरिएको छ। कतार च्यारिटीको स्पोन्सरसिपमा बालिका शिक्षालाई प्रबन्धन गर्ने उद्देश्यका साथ लुम्बिनी एकीकृत विकास संस्था लिडो नेपालले छात्रालाई साइकल प्रदान गरेको हो। लिडो नेपाल अध्यक्ष तथा निवर्तमान सांसद अतहर कमाल, कतार च्यारिटी नेपालका कन्ट्री डाइरेक्टर मोहम्मद बकास, कार्यक्रम व्यवस्थापक इर्शाद अली शेख, मायादेवी गाउँपालिकाका अध्यक्ष बलिउद्दिन मुसलमान र वडा नम्बर 2 अध्यक्ष मोहम्मद हुसेन लगायतले गरिब र जेहेन्दार छात्राहरूलाई साइकल हस्तान्तरण गरेका हुन्। साइकल नहुँदा के समस्या थियो? छात्राहरूको शैक्षिक उपलब्धि वृद्धिका लागि साइकल वितरणले सहयोग पुर्याउने गाउँपालिका अध्यक्ष बलिउद्दिन मुसलमानले बताएका छन्। साइकल दिया जाए छात्रा लोगों के, ताकि मेहनत से पढ़ाएं, आवे जाए और उत्साह इनके बढ़ाए कुछ। आप लोग मेहनत से पढ़ा जाए और आगे भी कतर चेटी आप लोगों के सहयोग विद्यालय में, स्वास्थ्य में और गरीब लोगों के भी सहयोग करें। विद्यालय आवत जावतको समय बचत गराई शिक्षा आर्जनका लागि पर्याप्त समय प्रदान गर्न साइकल वितरण गरिएको कतार च्यारिटीका कार्यक्रम व्यवस्थापक इर्शाद अली शेखले बताएका छन्। यो साइकल वितरण गर्नुको मेन उद्देश्य भनेको बहिनीहरूले जुन घरदेखि विद्यालयसम्म आउ जाउ गर्ने जुन समय छ, त्यस समयमा बचत होस् र त्यो समय उहाँहरूले चाहिँ पढाइमा खर्च गरून्, ताकि उहाँहरूको जुन रिजल्ट छ, परीक्षामा जुन रिजल्ट आइरहेको छ, नतिजा राम्रो होस्, उहाँले चाहिँ पढाइमा चाहिँ इम्प्रुभमेन्ट होस् भन्ने मेन उद्देश्य रहेको छ। कतार च्यारिटीका कन्ट्री डाइरेक्टर मोहम्मद ओकासले छात्रालाई सुरक्षा र सहजताका साथ शिक्षा आर्जनमा सहयोग पुर्याउन साइकल वितरण गरिएको बताएका छन्। इसका सिर्फ ये मकसद नहीं है कि हम साइकिल बच्चियों को दे देंगे, एक गिफ्ट है। असल मकसद इसका ये है कि बच्चियों को सहूलत हो, सेफ्टी और सिक्योरिटी के साथ घर से आसानी से स्कूल आ सके और वापस जा सके, और जो उनका वक्त ज़ाया होता है रास्ते में, सफ़र में और बाकी चीज़ों में, तो वो बच सके और वो अपनी तवज्जो जो है ना, वो अच्छी तरह पढ़ाई की तरफ मंजूर कर सके। बालिका शिक्षालाई प्रबन्धन गर्ने उद्देश्यका साथ गाउँपालिका सङ्घको सहकार्यमा साइकल वितरण गरिएको र बालिकाको शिक्षा प्रबन्धनमा सहयोग पुग्ने लिडो नेपाल अध्यक्ष तथा निवर्तमान सांसद अतहर कमालले बताए। बालिका शिक्षा प्रबन्धन गर्नको लागि कतार च्यारिटीबाट केही थान साइकल प्राप्त भएको थियो, अनि लिडो नेपालले गाउँपालिकासँग सहकार्य गरेर अहिले यो भैंसकुण्डामा छात्राहरूले 12 थान साइकल वितरण गरेको हो। यसले आगामी दिनमा छात्राहरूले पनि, मधेसका छात्राहरूले पनि कम्तीमा न्यूनतम एसएलसी अथवा इन्टरसम्म पढ्न सकुन् भन्ने उद्देश्य मात्रै हामीले राखेका छौँ, र उनीहरूलाई विद्यालय आउन जान सजिलो होस् भन्ने उद्देश्यका साथ आज यो वितरण गरिएको हो। यसैबीच कतार च्यारिटीको स्पोन्सरसिपमा लिडो नेपालको सञ्चालनमा गाउँपालिकाको वडा नम्बर 8 बिजुवामा 10 जना र वडा नम्बर 5 बलुहावामा 11 जना गरी 21 किशोरीका लागि 3 महिने सिलाई कटाई तालिमको उद्घाटन गरिएको छ। राज्य खबरका लागि सूचना प्रविधि ब्युरोको रिपोर्ट।